वैशाख 30 सम्पन्न स्थानीय तह निर्वाचनको हालसम्मको मत परिमाणका आधारमा भन्नुपर्दा यसपटक स्वतन्त्र उम्मेद्वारको उपस्थिति सशक्त देखिने अनुभव गरिएको छ। मतगणनाको सम्पूर्ण कार्य सम्पन्न गर्न अझै कति दिन लाग्ने हो, एकिनसाथ केही भन्न सकिने अवस्था छैन। मतगणना प्रक्रिया जति अगाडि बढ्छ, हालको अवस्थामा परिवर्तन पनि आउन सक्छ। यहाँ हालसम्मको मतगणनाका आधारमा सतहमा पोखिएको स्वतन्त्र प्रवृत्तिबारे चर्चा गर्ने प्रयास गरिएको छ। त्यसो त निर्वाचन सम्पन्न भएका 753 स्थानीय तहबारे अहिले निष्कर्ष निकाल्ने प्रयत्न गर्नु निश्चय पनि हतार हुनेछ। मतगणनाको गति हेर्ने हो भने केही अपवाद बाहेक अहिले जे जति परिणाम प्राप्त भइरहेका छन् तिनलाई प्रारम्भिक मान्दा नै उपयुक्त हुन्छ। मत परिणामको अवस्था प्रारम्भिक नै भए पनि यसबाट केही सङ्केतको बोध भने अवश्य गर्न सकिन्छ र गर्नु पनि पर्छ। देशको सङ्घीय राजधानी काठमाडौँ, मधेस तथा धनगढी लगायत केही शहरी क्षेत्रमा स्वतन्त्र उम्मेद्वारप्रति मतदातामा देखिएको आकर्षण बडो अर्थपूर्ण छ। यस क्रममा काठमाडौँमा बालेन शाह, जनकपुरमा मनोज शाह, धनगढीमा गोपाल हमाल, बर्दिवासमा प्रहलाद कुमार छेत्री, धुलीखेलमा विदुर बस्नेत जस्ता स्वतन्त्रले अहिलेको प्रतिस्पर्धामा आफूहरूलाई अग्रस्थानमा स्थापित गर्दै लोकतन्त्रमा दलीय उम्मेद्वारलाई चुनौती दिइरहेका छन्। यो सूची यतिमा मात्र सीमित छैन। विराटनगरमा उमेश यादव, धरानमा हर्क साङपाङ, जनकपुरमा बलराम महतो र जानकी शरण शाह, भरतपुरमा जगन्नाथ पौडेल, पोखरामा गणेश पौडेल, काठमाडौँमा सुमन सायमी, जुम्लामा राजु सिंह कठायत र धनबहादुर कामी आदि यस्तै केही थप नाम हुन् जसले सम्बन्धित पालिकामा निर्वाचनको सम्पूर्ण समीकरण प्रभावित गर्न सक्छन्। उल्लेखित नाममध्ये कतिपयले प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्दै विजय प्राप्त गरेछन् भने आश्चर्यको विषय हुने छैन। माथि चर्चा गरिसकियो, अहिलेको मत परिणामलाई प्रारम्भिक मान्नुपर्छ। अन्तिम परिणाम जे पनि हुन सक्छ। अहिले सशक्त देखिएका स्वतन्त्रले अपेक्षित परिणाम प्राप्त नगर्न पनि सक्छन्, तर यिनको प्रभावलाई अस्वीकार गर्न सक्ने स्थिति भने छैन। यहाँ उल्लेखित अधिकांश नाम सम्बद्ध दलसँग विद्रोह गरी स्वतन्त्रको चोला भिरेकाहरू हुन्। केही नाम यथार्थमै स्वतन्त्र हुन्, उनीहरू सामाजिक अभियन्ता हुन्। त्यसो त यहाँ उल्लेखित यी नाम बाहेक अन्य नाम पनि हुन सक्छन् जो कम महत्त्वपूर्ण छैनन्। तर अहिले देशव्यापी रूपमा चर्चाको शिखरमा छन् बालेन शाह। यहाँ उनकै सन्दर्भमा केही चर्चा गर्ने प्रयत्न गरिएको छ। देशको सङ्घीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका प्रमुखका लागि स्वतन्त्र रूपमा प्रस्तुत भएका बालेनले चुनाव जित्लान् या हार्लान् त्यो पछिको विषय हो, तर अहिले उनको उम्मेदवारी र हालसम्मको मत परिणामले आफूहरूले देशको राजनीतिको मूलद्वारलाई नियन्त्रणमा राखिरहेको दाबी गर्नेहरूलाई पक्कै पनि सोच्न बाध्य बनाएको हुनुपर्छ। बालेनका पक्षमा काठमाडौँले व्यक्त गरेको जनमत दलहरूका लागि चुनौतीको विषय हो भन्नु असङ्गत हुने छैन। बालेनले पाएको मतलाई दलहरूप्रतिको वितृष्णाका रूपमा मात्र बुझ्नु अनुचित होला, तर बालेनप्रतिको मत अभिव्यक्तिलाई दलहरूले निश्चित रूपमा विश्लेषण गर्नु भने जरुरी छ। काठमाडौँमा देखिएको बालेन क्रेज राजनीतिक दलका लागि निश्चय पनि ठूलो पाठ बन्न सक्नेमा विमति हुन सक्दैन। काठमाडौँका जनताले परिवर्तन चाहेका छन् भन्ने पक्का हो। राजनैतिक, सामाजिक, आर्थिक र विकासका सन्दर्भमा कार्यक्रम सहितको स्पष्ट रूपम्याप चाहेका काठमाडौँका मतदाताले निश्चय पनि राजनैतिक दललाई खबरदारी गरेका हुन्। विश्वको आधुनिक सहर र राजधानी बन्ने आकांक्षाका सन्दर्भमा काठमाडौँले विगत लामो समयदेखि राजनैतिक दलबाट आश्वासन प्राप्त गर्दै आएको हो। यसपटकको काठमाडौँको अभिव्यक्ति विगतका ती आश्वासन पुरा हुन नसकेको प्रतिको असन्तुष्टि पनि हो। काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले पार्टी र सरकार सञ्चालनका सन्दर्भमा समावेशी र बहुलवादको अवधारणा कार्यान्वयनलाई जोड दिएका थिए। 2015 को निर्वाचनमा सहभागी उम्मेद्वार र त्यसपछि बीपीको नेतृत्वमा गठित सरकारको विश्लेषण गरियो भने यो स्पष्ट हुन्छ बीपीको अवधारणालाई उनकै दलले पनि निरन्तरता प्रदान गर्न नसकेको भनी आलोचना भइरहेको अवस्थामा अन्य दलबाट समावेशी र बहुलवाद कार्यान्वयनको अपेक्षा गरिनु नितान्त अनुचित हुन्छ। बालेन प्रतिको जनअभिव्यक्तिलाई समावेशी र बहुलवादको पक्षमा खबरदारीका रूपमा पनि बुझ्न अनुचित हुँदैन। विशेष गरी युवा मतदातामा बालेन प्रति जबरजस्त क्रेज देखिएको छ। त्यो क्रेज एक दिनमा बनेको होइन। बालेन प्रतिको क्रेजको निर्माण बालेन स्वयंको व्यवहार, प्रस्तुति र दृष्टिकोणको आधारमा त भएकै हो, तर यसको निर्माणमा विगतमा सञ्चालित सामाजिक अभियान र सामाजिक सञ्जालको भूमिका पनि कम महत्त्वपूर्ण छैन। पछिल्ला समयमा काठमाडौँ केन्द्रित सामाजिक यान्त्रिकीकरणसँग सम्बन्धित कार्यक्रमको प्रभावको परिणामका रूपमा बालेन र उनले प्राप्त गरेको जनस्वीकृतिलाई लिन सकिन्छ।
नेपाली राजनीति खास उमेर समूहको नियन्त्रणमा रहेको अनुभव गरिरहेको समयमा बालेनप्रतिको मत रुझानले राजनीतिमा युवा हस्तक्षेपको आग्रह पनि राख्छ भन्दा गलत नहोला। देशको राजधानी काठमाडौँलाई सत्ता सञ्चालकहरूले जहिल्यै आफ्नो पक्षमा प्रयोग गरे। यहाँ काठमाडौँ र सिंहदरबारको सत्तालाई फरक फरक रूपमा बुझ्नु जरुरी छ। एउटा सर्वकालीन भाष्यको निर्माण गरियो, काठमाडौँले बाहिरकालाई स्वीकार गर्दैन। यो भाष्य निर्माणमा सत्ता अर्थात् सिंहदरबारको महत्त्वपूर्ण भूमिका रह्यो। यो भाष्य सर्वथा गलत थियो र छ। यसै भाष्य विरुद्ध काठमाडौँ अर्थात् काठमाडौँवासीका मूर्त अभिव्यक्ति हुन् बालेन। इतिहास साक्षी छ, सत्तामा रहेकाले आफ्ना पक्षमा जहिल्यै सुरक्षा घेराको निर्माण गरे र अन्यलाई आफूभन्दा पर रहन बाध्य बनाए। यस सन्दर्भमा सिंहदरबारले काठमाडौँलाई काडका रूपमा प्रयोग गर्यो। विभिन्न नाममा जहिल्यै काठमाडौँ र बाहिरिया बीचको दूरी बढाउने प्रयत्न गरियो। यस्ता प्रवृत्तिले कालान्तरमा परम्पराको रूप धारण गर्यो। कुनै दुई मत छैन, पञ्चायतले यस परम्परालाई झाँगिन मलजल गर्यो। पञ्चायतले सत्ता र शक्तिमा काठमाडौँलाई समेट्ने नाउँमा आफू ओबानो भएर काठमाडौँलाई असहिष्णु रूपमा प्रस्तुत गरिरह्यो, जो प्रकारान्तरले गलत थियो। पञ्चायतको पतनपछि सत्तामा आएकाले पनि सत्ताको पुरातन प्रवृत्ति कायमै राखे भन्दा अस्वाभाविक हुँदैन। नयाँ सत्ताले काठमाडौँलाई पनि सत्ताबाट अलग गर्यो। सत्ताले काठमाडौँमा बसेर काठमाडौँ अनुभूति गर्न सकेन वा चाहेन। काठमाडौँले यो थाहै नपाएको भने होइन। सत्ताको चालको भेउ पाएर काठमाडौँले निरन्तर खबरदारी गरेको हो, निरन्तर प्रक्रिया जनाएको हो। देशको राजधानीको रूपमा काठमाडौँले आफूप्रतिको आम स्वीकृतिलाई निरन्तर फराकिलो बनाउने प्रयत्न गरेको हो। तर काठमाडौँको भावनालाई सत्ताले बुझ्ने प्रयत्न गरिदिए र काठमाडौँ बाहिरिया बीच सधैँ आलोचित बनिरह्यो। काठमाडौँले आफूलाई सधैँ नै परिवर्तनका पक्षमा प्रस्तुत गरेको हो। पञ्चायतमा आयोजित निर्वाचनदेखि यसपटकको स्थानीय निर्वाचनसम्मको सन्दर्भ पारेर काठमाडौँले प्रत्येक पटक आफूलाई अभिव्यक्ति गर्ने प्रयास गर्दै आएको छ। काङ्ग्रेस र कम्युनिस्ट दुवैलाई माया गरेको काठमाडौँ आफ्नो भावनाको कदर होला भनेर दुवैका पक्षमा उभियो। पटक पटक दुवैलाई सत्तामा उक्लने भनाइ प्रदान गर्यो। काठमाडौँ स्वयंले कसैप्रति कहिले विभेद गरेन। यसपटक काठमाडौँले बालेनका माध्यमबाट मधेसलाई पनि मौका प्रदान गरेको छ भन्दा अस्वाभाविक हुँदैन। यस सन्दर्भमा महत्त्वपूर्ण त के हो भने काठमाडौँले आफ्नो परिचयमा परिवर्तनको सङ्केत गरेको छ र यसको प्रारम्भ यसपटकको स्थानीय निर्वाचन मार्फत गरेको छ। काठमाडौँ 21औं शताब्दीको नेपालको राजधानीको रूपमा विकसित र स्वीकृत हुन चाहन्छ। काठमाडौँ साँच्चै समावेशी हुन चाहन्छ। काठमाडौँ प्रमाणित गर्न चाहन्छ। नेपालमा अब सामाजिक क्रान्ति आवश्यक छ र यो क्रान्तिको प्रारम्भ गर्ने सर्वाधिक उपयुक्त थलो यही हो। आम नेपालीलाई आश्रय प्रदान गर्न कहिल्यै पछि नपर्ने काठमाडौँ आफूप्रतिको गुनासा सम्बोधन गर्ने पक्षमा प्रस्तुत भएको छ भन्दा गलत हुँदैन। यस सन्दर्भमा महोत्तरी पैतृक घर हुने बालन एक मात्र पात्र हुन्। काठमाडौँ बालेनका माध्यमबाट देशव्यापी रूपमा सामाजिक अभियान्त्रिकरणको दिशामा एक सन्देश दिन चाहन्छ। मधेसले काठमाडौँसँग गर्ने निरन्तरको गुनासो सम्बोधनको माध्यम बनेका छन् बालेन। यही एउटा प्रयासले सबै उपलब्धि प्राप्त हुन्छ भन्ने त होइन, तर यो प्रारम्भ भने पक्कै पनि हो र यो प्रारम्भ भविष्यको नेपालको नयाँ चित्र कोर्न